कहिले तिम्रो साथ छोड्दिन भनेर कसम खाएकी मेरी प्रियबाट टाढा भयो। छोरा छोरी हुर्किएको हेर्न मन थियो, बुबा आमाको सिहार गर्न मन थियो, तर मनको राजा भएर के गर्नु, धनले गरिब भएपछि यो सारा संसार नै जिते पनि म के गरौँ, घर फर्किने देश मर्नको लागि होस् या मरेर बाकसमा, मिल्न चाहिँ म त्यही माटोमा आउनेछु, मिल्न चाहिँ म त्यही। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथैमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनुहोला। धन्यवाद। मैले केही पैसाको लागि आफ्नो जवानी साटेको छु, मेरो बुढेसकाल अनि सन्तानको भविष्य सुनिश्चित गर्न मैले मेरो वर्तमान बेचेको छु। कहिले तिम्रो साथ छोड्दिन भनेर कसम खाएकी मेरी प्रियबाट टाढा भई बाँचेको छु, कलकलाउँदै मेरी उनीको लागि केही छिप्पिएको उमेर साँचेको छु। परदेशी सहर मेरो रहर होइन, परिस्थितिको घर थियो, मन त थिएन घर छोड्न, के गरौँ भविष्यको डर थियो। पैसाको बोटमा मस्त देखिन्छु अरे, यो कष्ट के थाहा तलाई, सपना सजाउन आएको थिएँ तर सम्झनाले सताउँछ मलाई। पत्थर पगाल्ने घाममा खटिँदा वीर गोर्खालीको शान पनि लुप्त रहेछ, शिर सगरमाथा नै भए पनि अर्काको गुलामी गर्नुपर्दा छुप्तो रहेछ, दिन रातमा पनि यी दस नङ्ग्रा खियाउनु पर्दा खुकुरीको धार पनि मेटिँदो रहेछ। घरको याद अनि गाँस बाँस सासको ठेगान नभएपछि गौतम बुद्धको शान्ति पनि रेटिँदो रहेछ। कहिले काहीँ त लाग्छ यो सबै छोडेर आफ्नै देशमा पसिना बगाउन फर्किन्छु, फेरि त्यहाँ सुरुवात कहाँबाट गरौँ थाहा छैन अनि सबको ऋणले तर्सिन्छु। पक्की घर बनाउने लोभले मलाई बालुवाको दलदलमा गाडिसकेछ, पैसाको भोकले तातो हावा खाएर यी पराईहरू बीच बाँच्ने बानी पारिसकेछ। छोराछोरी हुर्किएको हेर्न मन थियो, बुबा आमाको सिहार गर्न मन थियो, तर मनको राजा भएर के गर्नु, धनले गरिब भएपछि यो सारा संसार नै जिते पनि म के गरौँ, घर फर्किने बाटो नभेटेपछि। मेरो दुःख पीडा यस्तै नै छन्, जति सोच्यो त्यति नै बिजाउँछ, एकछिन विचार गर्छु आफैलाई बिचरा भन्छु अनि एकछिन पछि बिर्साउँछु। एक दिन म संसारभरिको खुसी लिएर आउनेछु वा दुःखको समाचार पनि छाउनेछु। ए मेरो देश, मर्नको लागि होस् या मरेर बाकसमा, मिल्न चाहिँ म त्यही माटोमा आउनेछु, मिल्न चाहिँ म त्यही माटोमा आउनेछु।